हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल आई होप एभ्री वान इज डुइङ वेल सो आजको हामी यो भिडियोमा चाहिँ पिएनपिएमको बारेमा हेर्नेछौँ सो पिएनपिएम भन्नाले चाहिँ प्याकेज म्यानेजर हो जुन चाहिँ हामीले जाभास्क्रिप्ट बेस्ड प्रोजेक्टहरूमा चाहिँ काम गर्न छ प्याकेजहरू सम्बन्धी डिपेन्डेन्सीहरू काम गर्न छ भने हामीले पिएनपिएम युज गर्न सक्छौँ है त सो ओभर द टाइम हामीले चाहिँ डिफ्रेन्ट प्याकेज म्यानेजरहरू देख्यौँ जस्तै एनपिएम देख्यौँ यान देख्यौँ यान पछि अहिले पपुलारिटीमा आएको भनेको चाहिँ पिएनपिएम हो सो अब हामीलाई थाहा छ एनपिएम चाहिँ रायन डालले बनाउनु भएको हो जुन चाहिँ हाम्रो इनिसियल्ली जुन चाहिँ नोड जेएसको डेभलपर पनि हुन्छ क्रिएटर पनि हुन्छ प्लस नोड जेएसमा चाहिँ यो एनपिएम चाहिँ नोड प्याकेज म्यानेजर भनेर इनबिल्ड थियो है सो एनपिएममा पनि ओभर द टाइम त्यसमा प्रब्लम्सहरू भयो क्यासिङको कुरा थिएन इनिसियल्ली अनि त्यसमा चाहिँ सेक्युरिटीहरूको प्रब्लम्स थियो अनि प्याकेजहरू डाउनलोड गर्नको लागि अलिकति एकदमै टाइम लाग्थ्यो होइन सो डिफ्रेन्ट इस्युहरू थियो अनि त्यो पछि चाहिँ रिप्लेसमेन्टको लागि चाहिँ फेसबुकबाट जुन चाहिँ अहिले मेटा भनिन्छ सो फेसबुकबाट चाहिँ अर्को प्याकेज म्यानेजर निस्क्यो जुन चाहिँ यान आयो है अनि यानले सबै प्रब्लमहरू सल्भ गर्दै जुन चाहिँ एनपिएममा थियो जस्तै सेक्युरिटी रिलेटेड कुराहरू अनि क्यासिङ रिलेटेड कुराहरू पनि थपिदियो अनि प्लस यो डिपेन्डेन्सीहरू डाउनलोड गर्नको लागि पनि उसले चाहिँ फास्ट बनाइदियो सिक्वेन्सियली नगरिकन अब एकै इन्स्ट्यान्समा चाहिँ मल्टिपल डिपेन्डेन्सी चाहिँ एउटा प्यारलले चाहिँ उसले डाउनलोड गरेर चाहिँ अप्टिमाइजेसन गऱ्यो होइन अहिले अलिकति ट्रेन्डमा आइरहेको अथवा मैले युज गरिरहेको प्याकेज म्यानेजर जुन चाहिँ पिएनपिएम छ गेम नै चेन्ज गरिदिएको छ पिएनपिएमले सो त्यो चाहिँ कसरी भन्दाखेरि अब पिएनपिएममा यो भएको एनपिएम र यानको फिचर्सहरू छँदैछ जस्तै क्यासिङको लागि फिचर छ उसले सेक्युरिटी पनि प्रब्लम्सहरू सल्भ गरिदिएको छ फास्टर डाउनलोड हुन्छ होइन साथसाथै पिएनपिएमले खास मेन प्रब्लम के सल्भ गरिदिन्छ भन्दाखेरि डिस्क साइज स्टोरेजहरू चाहिँ अप्टिमाइजेसन गर्ने सेभ गर्ने काम गर्छ कि त्यो चाहिँ एक्ज्याक्टली कसरी हुन्छ भन्दाखेरि हामीले पहिला प्रोजेक्ट्सहरू गर्दाखेरि चाहिँ डिफ्रेन्ट प्रोजेक्टको चाहिँ सेपरेट नोड मोड्युल्स हुन्छ होइन सो एउटा प्रोजेक्टको चाहिँ आफ्नो नोड मोड्युल्स छ एक ठाउँमा स्टोर भएको छ अर्को प्रोजेक्टको चाहिँ आफ्नै नोड मोड्युल्स छ अर्को ठाउँमा स्टोर गरेको छ होइन अर्को प्रोजेक्टको आफ्नो नोड मोड्युल्स मतलब प्रत्येक ठाउँमा प्रत्येक प्रोजेक्टमा चाहिँ हामीले त्यही प्याकेज युज गरिरहेको छौँ भने त्यही भर्जनको प्याकेज युज गरिरहेको थियौँ भने डिफ्रेन्ट प्याकेज चाहिँ डिफ्रेन्ट प्रोजेक्टको लागि डिफ्रेन्ट ठाउँमा स्टोर भयो कि है अनि त्यसले गर्दाखेरि हाम्रो डिस्क पनि धेरै खायो स्पेस पनि धेरै खायो अनि प्रोजेक्टमा पनि ओभरअल एउटा हेर्ने भने लोड पनि भयो है तर अब पिएनपिएमले यसलाई के गर्छ भन्दाखेरि सबै यस्तो प्याकेजहरूलाई के गर्छ भन्दाखेरि उसले एउटा स्टोरमा राखिदिएको हुन्छ कि सो उसले चाहिँ एक ठाउँमा पिएनपिएमले चाहिँ एक ठाउँमा राखिदिन्छ प्याकेजहरू जस्तै मैले एक्सप्रेस युज गरिरहेको छु भने एक्सप्रेसको एउटा भर्जन चाहिँ उसले यो स्टोरमा राखिदिन्छ होइन अब मलाई जुनसुकै प्रोजेक्टमा मैले त्यो लाइब्रेरी युज गर्छु नि उसले अब के गर्छ भन्दाखेरि यो प्रोजेक्ट वान मैले एक्सप्रेस युज गरिरहेको छु भने उसले यसमा चाहिँ स्टोरमा चाहिँ रेफरेन्स लेख्छ कि यो डाइरेक्टरीबाट खोजेर चाहिँ यसमा लिङ्क राख्छ जुनलाई चाहिँ हामीले सिमलिङ्क्स भनिन्छ सिमलिङ्क्स भनेको चाहिँ लिनक्समा चाहिँ हाम्रो कुनै पर्टिकुलर पाथको लागि सर्टकट बनाउनको लागि अथवा पाथ सेट गर्नको लागि हामीले सिम्बोलिक पाथहरू दिन सकिन्छ जुनलाई चाहिँ हामीले सिमलिङ्क्स भनिन्छ है सो त्यही कन्सेप्ट नै पिएनपिएमले युज गरेर चाहिँ यो प्याकेजहरूको लागि चाहिँ उसले चाहिँ यहाँ लिङ्क गराएको हुन्छ जस्तै मैले प्याकेज प्रोजेक्ट टूमा पनि मैले एक्सप्रेस राख्छु त्यही भर्जनको राख्न छ भने अब के गर्छ भन्दा मेरो यो प्याकेज इन्स्टल हुनुको सट्टामा चाहिँ उसले यो स्टोरको चाहिँ एक्सप्रेसलाई चाहिँ मेरोमा लिङ्क सिम लिङ्क राखिदिएको हुन्छ कि अब त्यस्तै गरेर मल्टिपल प्याकेजहरू के हुनुभयो भन्दाखेरि अब एक ठाउँमा स्टोरमा चाहिँ बस्ने भयो स्टोरमा चाहिँ एक ठाउँमा बस्ने भयो र सबै प्रोजेक्टहरूले चाहिँ यसलाई चाहिँ एज अ रेफरेन्स मात्र लिने भयो कि र मल्टिपल कपिज चाहिँ हुने भएन र एक ठाउँमा स्टोरमा मात्र बस्ने भयो सो यसले गर्दाखेरि डिस्क स्टोरेज एकदमै हाम्रो बढ्यो प्लस हाम्रो के भयो भन्दा इन्स्टलेसनमा पनि उसले के गर्छ भन्दाखेरि यो स्टोरमा फर्स्ट टाइम चेक गर्छ कि इन्स्टलेसन गर्ने बेला नि उसले स्टोरमा फर्स्ट टाइम चेक गर्छ र यदि हाम्रो त्यो लाइब्रेरी अथवा डिपेन्डेन्सी पहिल्यै स्टोरमा राखिसकेछ भने उसले जस्ट त्यसको सर्टकट सिमलिङ्क्सहरू मात्र बनाइदिन्छ है सो यसले गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो चाहिँ डिस्क स्टोरेज त बच्यो होइन प्लस हाम्रो इन्स्टलेसन स्पिड पनि एकदमै मजाले चाहिँ यो सेभ भयो जस्तै यहाँ इक्जाम्पल हेर्ने हो भने चाहिँ जस्तै यहाँ चाहिँ सबै डेटाहरू एउटा स्टोरमा राखेको छ र हाम्रो डिफ्रेन्ट प्रोजेक्ट्सहरूले चाहिँ यसमा रेफरेन्स लिइरहेको छ है सो प्रोजेक्ट टूले चाहिँ यसमा कुन कुन प्याकेजहरू चाहिन्छ त्यही अनुसार उसले चाहिँ यसरी लिङ्कहरू बनाइरहेको छ सो सिमलिङ्क्स भनेको चाहिँ सर्टकट्सहरू हो सिम्बोलिक लिङ्क्सहरू जुन चाहिँ लिनक्समा अनि इन्जिनिक्सहरू हेर्नुभयो भने सो धेरै जस्तो ठाउँमा चाहिँ यो तपाईँहरूले सिम्बोलिक लिङ्क बनाएको देख्न सक्नुहुन्छ सो म तपाईँहरूलाई एउटा प्रोजेक्टमै देखाउँछु है त जस्तै अब हामी चाहिँ एउटा कुनै लाइब्रेरी प्याकेज इन्स्टल गरौँ
सो मैले चाहिँ यहाँ चाहिँ npm राखेँ, इन्स्टल गर्छु, अनि यहाँ चाहिँ एक्सप्रेस राखेँ है त। सो म चाहिँ यहाँ चाहिँ एक्सप्रेस भन्ने लाइब्रेरी इन्स्टल गर्छु। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि npmले चाहिँ एक्सप्रेस भन्ने लाइब्रेरी इन्स्टल गरिदिन्छ होइन। सो मेरो प्याकेज जेसन आइहाल्ने भयो, अनि उसले चाहिँ लग फाइल बनाउँछ सबैले होइन। npmले यानले आफ्नै लग फाइल बनाउँछ। लग फाइल भनेको चाहिँ हाम्रो कुन भर्जन कता छ, रजिस्ट्रीहरूको चाहिँ डिपेन्डेन्सीहरू मेन्टेन गर्नको लागि चाहिँ यो लग फाइलहरू बनाउँछ। अनि हाम्रो के हुन्छ भन्दाखेरि नोड मोड्युल्समा डिफ्रेन्ट लाइब्रेरीहरू आउँछ। अब हेर्नु है त, खास हामीले के गरिरहेको छौँ भन्दाखेरि एक्सप्रेस मात्र इन्स्टल गरेको छौँ होइन। तर एक्सप्रेस लाइब्रेरीमा बन्दा पनि उसले एक्सप्रेसले पनि भित्र थुप्रै लाइब्रेरीहरू युज गरिरहेको हुन्छ कि। सो एक्सप्रेस लाइब्रेरी पनि डिफ्रेन्ट डिपेन्डेन्सीहरू छ। सो अब हाम्रो के गरिदिन्छ भन्दाखेरि npmले चाहिँ कुनै हामीले लाइब्रेरी प्याकेज इन्स्टल गऱ्यौँ भने उसको सबै एक्सप्रेसको भित्रको लाइब्रेरीहरू, एक्सप्रेस त्यसको मतलब एक्सप्रेसभित्रको नोड मोड्युल्सहरूलाई चाहिँ उसले चाहिँ बाहिरै राखिदिन्छ कि है। जस्तै एक्सप्रेसले यो सबै युज गरिरहेछ, एसेप भन्ने लाइब्रेरी युज गरिरहेछ, बाइट्स युज गरिरहेछ, कुकी युज गरिरहेछ, डिबग युज गरेर सबै यो एक्सप्रेसको डिपेन्डेन्सीहरूलाई चाहिँ उसले बाहिर रुट डाइरेक्टरीमै राखिदिन्छ है। सो यसलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि चाहिँ फ्ल्याट स्ट्रक्चर भनिन्छ कि। सो फ्ल्याट स्ट्रक्चर भनेको चाहिँ सो सबै अब हाम्रो लाइब्रेरीहरू चाहिँ उसले यसरी बाहिर राखिदिनु भयो। अब मैले जुनसुकै मेरो प्याकेजहरू इन्स्टल गर्छु नि, अब सबै त्यो प्याकेजहरूको चाहिँ डिपेन्डेन्सीहरू उसले नोड मोड्युल्सले बाहिर यसरी राखिदिनु भयो, अनि त्यही अनुसार यो प्याकेजहरू चाहिँ इन्स्टल गरिदिनु भयो, सेटअप गरिदिनु भयो प्रोजेक्टमा। अब यही कुरा चाहिँ मैले अब pnpmबाट गरेँ भने के हुन्छ भन्दाखेरि नन फ्ल्याट स्ट्रक्चर भन्छ कि। सो नन फ्ल्याट स्ट्रक्चर भन्नाले के हो भन्दाखेरि चाहिँ जस्तै मैले अब एक्सप्रेस इन्स्टल गरेछु भने मेरो एक्सप्रेस मात्र आउँछ, अरू चाहिँ भित्र उसले इन्टरनल्ली चाहिँ म्यानेज गरिरहेको हुन्छ है। सो यो कसरी हुन्छ ल हेरौँ है त। सुरुमा तपाईँले आफ्नो सिस्टममा चाहिँ pnpm राख्नु पऱ्यो। सो pnpm राख्नको लागि चाहिँ तपाईँले यहाँ pnpm.io भन्ने वेबसाइटमा जान सक्नुहुन्छ। सो इन्स्टल गर्नको लागि थुप्रै टेक्निकहरू छ। सो जुन तरिकाले गर्दा पनि हुन्छ, यहाँ सबै इन्स्टलेसनको लागि छ। अब सजिलोको लागि तपाईँहरूले चाहिँ npm पनि युज गर्न सक्नुभयो, npm install -g ग्लोबल्ली गर्ने अनि pnpm दिने। सो यो गर्नुभयो भने अब हाम्रो चाहिँ यो pnpm चाहिँ हाम्रो सिस्टममा चाहिँ इन्स्टल हुन्छ, र तपाईँले pnpm टाइप गर्नुभयो भने सो यसरी चाहिँ तपाईँको डिफ्रेन्ट कमान्ड्सहरू देखाउनु भयो है। सो अब हाम्रो के भइरहेको थियो भन्दाखेरि नोड मोड्युल्स चाहिँ उसले फ्ल्याट स्ट्रक्चर गरिदिएको थियो होइन। सो फ्ल्याट स्ट्रक्चरमा उसको लाइब्रेरीहरू चाहिँ सबै रुटमै यसरी इन्स्टल गरिदिएको हुन्छ, यसको डिपेन्डेन्सीहरू। अनि त्यही अनुसार अब यसको पनि डिबग भन्नेको पनि डिपेन्डेन्सी छ भने उसले यहाँ बाहिरै रुट स्ट्रक्चरमै रुट डाइरेक्टरीमै उसले चाहिँ इन्स्टल गरिदिएको हुन्छ कि। अब हेर्नु है त, म यो सबै अहिले प्याकेजलाई हटाइदिन्छु यहाँनिर। अब मैले यहाँ चाहिँ pnpm लेखेँ, अनि pnpmको पनि एड गर्नको लागि चाहिँ एड भन्ने हाम्रो कमान्ड छ। सो कमान्डहरू हेर्नुभयो भने खासै धेरै फरक छैन है। जस्तै म तपाईँहरूलाई चाहिँ यहाँ कमान्ड्सहरू देखाउँछु। युसेजमा हेर्नुभयो भने सो कमान्ड्सहरू लगभग उस्तै नै छ। हामीले चाहिँ अब npm इन्स्टल गऱ्यौँ भने यहाँ पनि pnpm इन्स्टल गर्छौँ। अब एउटा प्याकेज राख्नको लागि चाहिँ एउटा pnpm एड गर्छौँ, यान एड गरे जस्तै pnpm एड गर्छौँ। सो यो इन्स्टल भनेको माथिको पुरै प्याकेज इन्स्टल गर्नको लागि, यो भनेको स्पेसिफिक प्याकेज इन्स्टल गर्नको लागि हो। रन गर्नको लागि छ भने pnpm अनि त्यो कोड लेख्छौँ होइन। सो कमान्ड लगभग उस्तै नै छ। तपाईँले pnpmमा यानकै कमान्डहरू ठ्याक्कै त्यही गर्दा भयो है त। सो अब हेर्नु है त, अब मैले चाहिँ pnpm एड गरेर एक्सप्रेस गर्छु। अब यसमा 2-3टा चिज हुन्छ कि। तपाईँहरूले मेरोमा प्याकेज इन्स्टल भइसक्यो कि। सो यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ 2-3टा कुराहरू छ है। यसले चाहिँ के गरेको छ भन्दाखेरि यहाँ चाहिँ प्याकेजेस प्लस 58 भन्छ, यसले 58वटा प्याकेजेस हालिदियो जुन चाहिँ एक्सप्रेसलाई चाहिने डिपेन्डेन्सीहरू छ नि, एक्सप्रेसको पनि नोड मोड्युल्सहरू उसले सबै राखिदियो होइन। प्लस उसले के गर्यो भन्दाखेरि एउटा भर्चुअल स्टोर बनायो कि मेरो सिस्टममा pnpmले एउटा बनाएर राखेको छ, जुन चाहिँ मेरो भर्चुअल स्टोर pnpmको एउटा स्टोर चाहिँ कता छ भन्दाखेरि मेरो यो डाइरेक्टरीमा छ। सो मेरो यो फोल्डरभित्र चाहिँ मेरो सबै प्याकेजेसहरू चाहिँ जुन चाहिँ मैले पहिला मेरो सिस्टममा राखेको थिएँ नि, त्यो सबै यसमा मेरो स्टोर भइरहेको छ। उसले मेरो चाहिँ यसलाई चाहिँ एउटा स्टोर बनाएको छ, यो स्टोरमा मेरो प्याकेजहरू छ, र मेरो भर्चुअल स्टोर लिस्ट चाहिँ यो नोड मोड्युल्सको चाहिँ pnpm भन्ने चाहिँ फोल्डरमा बनाइदिएको छ। सो के गर्यो भन्दाखेरि pnpmले चाहिँ उसले अब नन फ्ल्याट स्ट्रक्चर बनायो होइन, मतलब एक्सप्रेस मात्र राख्यो। अब उसको डिपेन्डेन्सीहरू यहाँ देखाएको छैन। अब pnpmले के गर्यो भन्दाखेरि चाहिँ एउटा .pnpm भन्ने चाहिँ एउटा हिडन फोल्डर बनायो। यो हिडन फोल्डरभित्र चाहिँ के गर्यो भन्दाखेरि चाहिँ एक्सप्रेसको डिफ्रेन्ट लाइब्रेरीहरूको चाहिँ उसले चाहिँ सिम्बोलिक लिङ्क बनायो कि। त्यसको मतलब एक्सप्रेसको जे लाइब्रेरीहरू छ नि,
सो यो पिएनपिएमले कता पोइन्ट गरेको छ भन्दाखेरि यो भर्चुअल स्टोरले चाहिँ हाम्रो एक्ज्याक्टली यो चाहिँ पिएनपिएमको स्टोरमा चाहिँ लिङ्क गराएको छ के। खास मेरो एक्चुअली यो मेरो लाइब्रेरी इन्स्टल भएको होइन, लाइब्रेरी इन्स्टल भइसकेको छ होइन पहिले मेरो सिस्टममा स्टोरमा। जस्ट यसले चाहिँ पिएनपिएमले चाहिँ मेरो यो चाहिँ डाइरेक्ट सिम्बोलिक लिङ्कहरू चाहिँ बनाइदिएको छ, सर्टकट्सहरू बनाइदिएको छ है त। सो त्यही भएर चाहिँ यो चाहिँ सिम्बोलिक लिङ्कबाट चाहिँ उता चाहिँ रिफर गरिदिएको हो। अब जस्तो तपाईँहरूले यहाँ हेर्नुभयो भने जस्तै मैले यसलाई चाहिँ नोड मोड्युल्सभित्र जान्छु, नोड मोड्युल्सभित्र ls-la गर्छु है त। सो ls-la गर्दाखेरि लिस्ट गर्दाखेरि हेर्नु है त, यो एक्सप्रेसतिर यो एरो दिएको छ नि, यो एक्सप्रेसको यो सिम्बोलिक लिङ्क हो कि। मतलब यो एक्सप्रेस भन्ने फोल्डर छ नि, यो चाहिँ कताडि आइरहेछ भन्दाखेरि पिएनपिएमको एक्सप्रेस भन्नेको नोड मोड्युल्सको एक्सप्रेसबाट आइरहेको रहेछ क्या प्याकेज चाहिँ। सो उहिले यो चाहिँ यो एक्सप्रेस देखेको खास फोल्डर चाहिँ यसले चाहिँ यतापट्टि सर्टकट बनाएको हो कि, सिम्बोलिक लिङ्क बनाएको, जुन चाहिँ हाम्रो पिएनपिएमको चाहिँ एक्सप्रेसको चाहिँ सो नोड मोड्युल्सबाट आइरहेको छ। अनि तपाईँले यहाँ एरो हेर्न सक्नुहुन्छ नि, अब यो पनि हाम्रो सिम्बोलिक लिङ्क छ कि। यो पनि हाम्रो कताडि आइरहेछ भन्दाखेरि यो पनि हाम्रो एउटा स्टोरबाट आइरहेको छ। सो यो फोल्डरमा जाऊँ है त, मैले यसलाई यो सिम्बोलिक लिङ्क कपी गर्छु अनि यहाँ चाहिँ सिडी गरेर अथवा एलएस गरेर चाहिँ लिस्ट गरिदिन्छु। म खास गर्न खोजेको यो फोल्डरमा गएर चाहिँ त्यो के छ आइटमलाई लिस्ट गर्न मात्र खोजेको है त। सो यहाँ ठिकै छ, यहाँभित्र केही पनि छैन। सो यहाँ हेर्ने हो भने हामी अहिले चाहिँ यसको नोड मोड्युल्सभित्र छौँ। यसलाई चाहिँ मैले ls-la गर्छु है त। सो अब यो गर्दाखेरि के पाउनुहुन्छ भन्दाखेरि सबै सिम्बोलिक लिङ्क बनाइरहेको छ कि। अब यसले के गरिरहेको छ भन्दाखेरि चाहिँ यो म एक्सप्रेस भन्ने फोल्डरभित्रको नोड मोड्युल्समा हेरिरहेको छु, यसले पनि कताडि लिइरहेछ भन्दाखेरि यो बाहिरबाट सर्टकट लिइरहेछ कि। सो यसले यो ठाउँबाट चाहिँ लिइरहेको रहेछ होइन। सो यो कन्टेन्ट डिस्क्रिप्सन भन्ने प्याकेजले पनि के गरिरहेको रहेछ भन्दाखेरि यहाँ भएको बाहिरको कन्टेन्ट डिस्पोजिसनबाट चाहिँ यहाँनिर उसले लिङ्क लिइरहेको रहेछ होइन। सो एक्चुअली यहाँ के भइरहेछ भन्दा सबैले एकअर्काले लिङ्क बनाइरहेको छ कि, किनकि एक्सप्रेसको पनि आफ्नो डिपेन्डेन्सी हुनसक्छ नि त। अब कन्टेन्ट डिस्पोजिसन भन्ने लाइब्रेरीको पनि अर्को आफ्नो डिपेन्डेन्सी हुनसक्छ नि त। सो एक्चुअली यहाँ कसरी काम गरिरहेको छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने यो यसरी काम भइरहेको छ कि, जस्तै पिएनपिएममा हाम्रो सबै राखेको छ। जस्तै एउटा यो बार भन्ने चाहिँ प्याकेज छ होइन। सो यसको चाहिँ के गरिरहेछ भन्दा नोड मोड्युल्स छ, अर्को फु भन्नेको चाहिँ पनि नोड मोड्युल्स छ। सो फु भन्नेको नोड मोड्युल्स कता तानिरहेको छ भन्दाखेरि यो स्टोरकोबाट चाहिँ उसले सिम लिङ्क बनाइरहेको छ, सिम्बोलिक लिङ्क बनाइरहेको छ, एरो दिएको छ भने। अनि साथसाथै के भइरहेछ भन्दाखेरि यो बारभित्रको नोड मोड्युल्सको डिपेन्डेन्सी फेरि अर्को यो छ होइन। यसले पनि के गरिरहेछ भन्दाखेरि यो ठाउँबाट चाहिँ उसले सिम्बोलिक लिङ्क बनाइरहेको छ कि। अनि त्यस्तै गरेर अब जस्तै कुनै लाइब्रेरी चाहिँ अर्कोमा डिपेन्ड गर्छ भने, जस्तै फु भन्ने डिपेन्डेन्सी छ, अहिले हामीले सबै पिएनपिएम भन्ने फोल्डरको भ्यूमा हेरिरहेको छौँ है। यसको चाहिँ नोड मोड्युल्समा चाहिँ अर्को प्याकेज छ, मानौँ कि बार भन्ने प्याकेज छ भने बार भन्ने प्याकेजले के गर्छ भन्दाखेरि यो लाइब्रेरी चाहियो भने उसले यहीबाट रेफरेन्स लेख्छ कि है। उसले के गरेछ फु भन्ने लाइब्रेरीलाई चाहिँ बारमा डिपेन्ड गरिरहेको छ भने उसले चाहिँ यसको फुको नोड मोड्युल्सको बारले के गर्छ भन्दाखेरि यही पिएनपिएमको फोल्डरभित्र खोजेर रेफरेन्स लेख्छ क्या। अनि साथसाथै अब बार भन्नेले अब कुनै आफ्नो लाइब्रेरी युज गरिरहेको छ भने अब यसले चाहिँ सुरुमा यो बार भन्ने लाइब्रेरी चाहिँ यसो बाहिरै लाइब्रेरी प्याकेजमा खोज्छ होइन, पिएनपिएमको रुटमा खोज्छ, भेटेन भने उसलाई चाहिँ के गर्छ स्टोरमा रेफरेन्स लेख्छ क्या। सो यसरी चाहिँ काम हुन्छ कि खास रेफरेन्सको कामहरू चाहिँ। सो हेर्दाखेरि अलिकति कम्प्लेक्स देखिन्छ होइन, तर यो लिङ्किङको कुराहरू चाहिँ एकदमै यसरी चाहिँ एकअर्कामा डिपेन्ड भएर चाहिँ अन्तिममा स्टोरमै यो लिङ्क भइरहेको हुन्छ है त। सो खास एक्ज्याक्टली यसरी नै काम गर्छ कि सबै यो सिम्बोलिक लिङ्कहरू राखिदिरहेको हुन्छ। र तपाईँले अब यो स्टोर चाहिँ कता स्टोर भएछ, हाम्रो यो सेन्ट्रलवाला कुरा गरेको थियौँ नि। सो सेन्ट्रलवाला यो स्टोर कता भएको छ भनेर हेर्नको लागि चाहिँ तपाईँले पिएनपिएम टाइप गर्न सक्नुहुन्छ। सो पिएनपिएमको यहाँ चाहिँ स्टोर पाथ भन्ने छ नि, सो यहाँ चाहिँ पिएनपिएम स्टोर पाथमा जान सक्नुहुन्छ। सो उसले चाहिँ यो ठाउँ देखाएको छ, यो फोल्डरमा चाहिँ मेरो स्टोर राखेको छ भनेको छ, मैले यसलाई कपी गर्छु र यो फोल्डरभित्र म जान्छु है त। सो यो फोल्डरमा हेर्नुभयो भने फाइल्स र टिएमपी छ। अब टिएमपीभित्र जाउँ। सो टिएमपीभित्र केही पनि रहन्छ। सो म यहाँ चाहिँ फाइल्सभित्र जान्छु। सो फाइल्सभित्र हेर्नु त कति धेरै फोल्डरहरू छ कि। उसले के गरेछ भन्दाखेरि पिएनपिएमले त्यो लाइब्रेरीहरूलाई चाहिँ हाम्रो यस्तो फोल्डर बनाएर राखिदिएको छ। सो यो फोल्डरमा यो देख्नुभएको छ नि, यो सबै यो फाइलहरू हो कि है। अनि जस्तै कुनै एउटा फाइल खोल्छु, जस्तै यो फाइललाई मैले चाहिँ यहाँ क्याट गरेर चाहिँ यसलाई राख्छु। सो हेर्नु त उसले सबै यो लाइब्रेरीहरूलाई चाहिँ यसरी राखिदिइरहेको छ कि।
सो इन्टरनली यो पिएनपिएमले चाहिँ यो आफ्नो स्टोरमा चाहिँ यस्तो डिफ्रेन्ट यस्तो ह्यासिङ गरेर चाहिँ डिफ्रेन्ट यो फाइलको नामहरू राखिदिएको हुन्छ अनि फोल्डरहरू मिलाएर चाहिँ उसले पिएनपिएमले एउटा सेन्ट्रल स्टोरमा राखिदिएको हुन्छ। सो सबै अब हाम्रो डेटाहरू चाहिँ यो फोल्डरहरूमा चाहिँ हुने भयो है, लिस्ट गरेर हेर्नु भयो भने सबै यो फोल्डरमा चाहिँ उसले स्टोरमा मेन्टेन गरिदिएको छ। सो अब जस्तै कुनै लाइब्रेरी मैले चाहिँ मेरो सिस्टममा छैन भने चाहिँ फर्स्ट टाइम छैन भने चाहिँ उसले स्टोरमा राख्ने भयो होइन। अब त्यो लाइब्रेरी मैले अरू प्रोजेक्टमा युज गरेछु, मेरो पिएनपिएमबाट इन्स्टल गरिसकेको छु भने अब अर्कोचोटि चाहिँ त्यो लाइब्रेरी मैले अरू प्रोजेक्टमा युज गर्ने अथवा त्यही प्रोजेक्टमा युज गर्छु भने उसले चाहिँ अब स्टोरबाट चाहिँ लिङ्क लिन्छ कि। छैन भने चाहिँ इन्स्टल गरेर स्टोरमा राखिदिन्छ, छ भने चाहिँ स्टोरबाट नै लिङ्क लिएर रेफरेन्स लिएर यस्तो सिम्बोलिक लिङ्कहरू चाहिँ बनाइदिन्छ है। सो आई थिङ्क तपाईँहरूले बुझ्नुभयो होला, हेर्दाखेरि अलिकति कता कता जस्तो देखिन्छ होइन, तर इन्टरनल्ली पनि यदि प्याकेज छ भने उसले यही भित्र फोल्डरभित्र खोजेर गर्ने भए, छैन भने चाहिँ स्टोरमा चाहिँ रेफरेन्स दिने भयो। सो यसरी चाहिँ काम हुन्छ, जुनलाई चाहिँ हामीले यसलाई चाहिँ नन फ्ल्याट स्ट्रक्चर भनिन्छ है पिएनपिएमको। सो एउटा मेन एडभान्टेज भनेको पिएनपिएमको त्यही भएर डिस्कहरू स्पेसहरू सेभ गर्ने, अप्टिमाइजेसन गर्ने। अनि जस्तै हामी सिडी डेस्कटपको फोल्डरमा जाऊँ हामी, अनि अघि मैले गर्थेँ नि यहाँ पिएनपिएम इन्स्टल। सो जस्तो पिएनपिएम इन्स्टल गरेँ अनि एक्सप्रेस गरेँ, सो पिएनपिएम एड गरेँ, एक्सप्रेस गरेँ है। सो अब यो गर्दाखेरि के पनि हुन्छ भन्दाखेरि यहाँ पनि हेर्नु ल, जस्तै यहाँ चाहिँ रिजल्ट 58 भनेको छ, अनि रियुज 58 भनेको छ, डाउनलोडेड 0 भनेको छ, एडेड 0 भनेको छ क्या। सो त्यसको मतलब उसले के गर्छ भन्दाखेरि रिजल्ट भनेको कतिवटा डिपेन्डेन्सी छ उसले चाहिँ चेक गरेको हो रिजल्ट भनेको चाहिँ। अनि यो रियुज भनेको चाहिँ हाम्रो स्टोरबाट जुन चाहिँ अहिले मैले तपाईँलाई देखाएको थिएँ नि, त्यो स्टोरबाट चाहिँ उसले चाहिँ रियुज गर्न सकेको लाइब्रेरीहरू चाहिँ 58वटामा चाहिँ 58वटा नै युज गर्न सक्यो उसले। अनि डाउनलोड चाहिँ नयाँ कुनै पनि गरेन। सो एड डाउनलोड गरेर एड पनि कुनै पनि गरेन क्या। सो हाम्रो चाहिँ यो यति टाइममा चाहिँ भयो क्या। सो अब जस्तै मैले कुनै राखेँ, जस्तै मैले यहाँ चाहिँ रियाक्ट डम भन्ने राखेँ। सो रियाक्ट डम उसले यहाँ चेक गर्छ क्या, सुरुमा यहाँ चाहिँ हेर्नु चाहिँ रिजल्ट 61 लेखेको छ, रियुज 62 लेखेको छ होइन। सो रियाक्ट डम चाहिँ मैले पहिल्यै मेरो सिस्टममा युज गरिसकेको थिएँ होइन, अब मेरो यहाँ प्याकेज एड भइसक्यो क्या है, किनकि उसले चाहिँ अब डाउनलोड कुनै पनि गरेन भनेपछि, डाउनलोडेड 0 छ भने चाहिँ मेरो सबै स्टोरबाट उसले राखेर चाहिँ रियुज गरेको सिम्बोलिक लिङ्क है। सो यसरी चाहिँ यो खास काम हुन्छ र हाम्रो सबै त्यो स्टोरबाट चाहिँ उसले रेफरेन्स बनाएर चाहिँ यो चाहिँ हाम्रो काम गराउँछ। सो मेरो इन्स्टल भइसक्यो यो प्याकेज। खास यो इन्स्टल भयो भन्दा पनि यो उसले चाहिँ यो सिम्बोलिक लिङ्क तपाईँले यहाँ एरो देख्न सक्नुहुन्छ होइन, उसले चाहिँ यो सिम्बोलिक लिङ्क बनाएर राखिदिएको छ क्या। सो लाइब्रेरीहरूको लागि अनि डाइरेक्ट उता चाहिँ रिफर गर्ने भयो। आई थिङ्क तपाईँहरूले बुझ्नुभयो होला यो पार्टहरू। अनि अर्को राम्रो कुरा भनेको चाहिँ पिएनपिएमले भर्जन अपग्रेडको लागि सजेसन पनि दिन्छ। जस्तै मैले कुनै पुरानो भर्जनको युज गरेर आएको छु होइन प्याकेजहरू, जस्तै मानौँ कि एक्सप्रेसको मसँग पुरानो भर्जन युज गरिरहेको छु र नयाँ भर्जन आयो भने पनि उसले चाहिँ पिएनपिएमले हामीलाई सजेसन दिन्छ कि सो यो भर्जन चाहिँ आइरहेको छ है भनेर चाहिँ सजेसनहरू पनि दिन्छ है। सो त्यसले गर्दाखेरि हाम्रो प्याकेजहरू अपग्रेड गर्नु पनि एकदमै सजिलो हुन्छ। सो सजेसन पनि दिइरहेको हुन्छ उसले। अनि प्लस अर्को राम्रो कुरा भनेको चाहिँ हाम्रो मोनोरेपोहरूको लागि फ्रन्ट एन्डमा तपाईँले मोनोरेपो पाउँदै हुनुहुन्छ। सो मल्टिपल प्रोजेक्ट्स एउटै प्रोजेक्टको डिफ्रेन्ट प्याकेजेसहरू म्यानेज गरेर चाहिँ काम गर्न खोजिरहनु भएको छ भने पनि सो पिएनपिएमबाट अन ह्यान्ड नै गर्न सक्नुहुन्छ है त। सो त्यस्तै गरेर थुप्रै फिचर्सहरू छ पिएनपिएमको। अब तपाईँहरूले आफै एक्सप्लोर गर्नुभयो भने तपाईँको टाइम एकदमै सेभ हुन्छ। लाइक 1-2 मिनट तपाईँहरूले कुरिरहनु पर्दैन एउटा प्याकेजहरू कुनै सिस्टमको लागि प्रोजेक्टहरूको लागि चाहिँ राख्नको लागि काम गर्नको लागि है। र त्यस्तै गरेर अब पिएनपिएमको पनि सबै आफ्नो लग फाइल छ। सो pnpm-log.yaml भनेर। सो तपाईँले चाहिँ यो चाहिँ लग फाइल पाउनुहुन्छ, प्याकेज.json त सेम भइहाल्यो। अनि यसमा युज गर्नुभएको छ भने यो .pnpm चाहिँ यो उसले चाहिँ यो फोल्डर बनाएर चाहिँ सिमलिङ्क्सहरू राखेको हुन्छ है त। र तपाईँहरू पनि अब npm यान युज गर्दै हुनुहुन्छ भने पिएनपिएमलाई पनि तपाईँले एकचोटि एक्सप्लोर गर्न सक्नुहुन्छ। र म पर्सनली चाहिँ तपाईँहरूलाई यही पिएनपिएम नै युज गर्नु, ट्राई आउट गर्नु र प्रोजेक्टहरूमा इम्प्लिमेन्ट गर्नु भनेर सजेसन दिन्छु, रेकमेन्ड गर्छु। सो हाम्रो काम एकदमै सजिलो बनाउँछ, स्मुथर बनाउँछ यो पार्टमा। सो आजको लागि यति नै गरौँ एन्ड विल सी इन द नेक्स्ट भिडियो।